समादरणीय भक्त सज्जनहरू, आसुरिक जनसङ्ख्या वृद्धिको मुख्य कारण ब्राह्मण संस्कृति विनिष्ट हुनु हो, नष्ट हुनु हो। जब ब्राह्मण संस्कृति नष्ट हुन्छ, समाजमा हेर्नुहोस्, ब्राह्मण संस्कृति नष्ट भयो एउटा कुरो। दोस्रो, अहिले समाज नेपालको भारतको मात्र कुरा गर्दै छुइन भक्त भागवतहरू, विश्वको कुनै पनि कुनामा क्षेत्रीयको सरकार छैन। सरकार आजकल प्रजातान्त्रिक हुन्छ भक्त भागवतहरू। जो जस्तो छ त्यसले त्यस्तैलाई चुनेर पठाउँछ। मूर्खले मूर्खलाई चुनेर पठाउँछ, भ्रष्टले भ्रष्टलाई चुनेर पठाउँछ, शूद्रले शूद्रलाई चुनेर पठाउँछ। ब्राह्मण र क्षेत्रीय त समाजमा छँदै छैनन्, कसले कसलाई चुनेर पठाउने। ब्राह्मण संस्कृति लोप भए पछाडि क्षेत्रीय त त्यसै नै लोप हुन्छन्। समाज भाँडिनुमा सबैभन्दा जिम्मेवार भक्त भागवतहरू ब्राह्मणहरू हुन्छन्। किन? ब्राह्मणले ब्रह्मकर्म छोड्न साथ क्षेत्रीयहरूलाई क्षेत्रीयोचित कर्म गर्नका लागि प्रेरित गर्ने को बाँकी रहन्छ भक्त भागवतहरू? कोही बाँकी रहन्न। तत्पश्चात क्षेत्रीयहरू विनिष्ट भएर गए पछाडि यसै पनि श्रीमद् भागवतको अन्तिम स्कन्धमा प्रसङ्ग आउँछ। दोस्रो अध्यायमा जब कलियुगको समुचित वर्णन आउँछ, त्यो प्रसङ्गमा आउँछ दास्यो प्रायेषु राजसु। राज्य गर्नेहरू दास्यो प्रायेषु राजसु, प्राय सबै शूद्र हुन्छन्। किन? समाजमा जब संस्कृति, नैतिकता, आचरण, जिम्मेवारी, आध्यात्मिकता, धार्मिकता, आस्तिकता नष्ट भएर नास्तिकहरूको जब बोलबला हुन्छ, तब चुनिएर जाने पनि त्यस्तै हुन्छन्। मतदानद्वारा सरकारी बागडोर आफ्नो हातमा लिएर सत्ता हत्याउने भनेकै जो जति मूर्ख छ, जति बलबाहु अनि द्रव्य बल र बाहुबलले सत्ता हत्याउँछन्। यो आसुरिक स्वभाव। हाम्रा परम गुरुदेव भक्तिवेदान्त स्वामी श्रील प्रभुपादलाई अमेरिकामा प्रचारमा जाँदाखेरि कसैले सोधेको थियो, स्वामीजी व्हाट डु यु थिङ्क अबाउट डेमोक्रेसी? प्रजातन्त्र सम्बन्धमा हजुरको के विचार छ? प्रभुपाद इट्स नट डेमोक्रेसी, इट्स डेमोनकेसी भन्नुहुन्थ्यो। के प्रजातन्त्र भन्ने कुनै विषय नै छैन संसारमा, इट्स डेमोनकेसी भनेको आसुरिक व्यक्तिहरूले आफू जस्तै भ्रष्ट, पदलोलुप्त, शूद्र मानसिकताका, नियम आचरण आदि फिटिक्कै पालन नगर्नेहरूको समूहबाट चुनिएर गएकाहरूले त्यस्तै माथि शासन गर्ने पद्धति हो यो भन्नुहुन्थ्यो। योग्यता बिना, कुनै योग्यता बिना अयोग्य भेडाहरूलाई नै शासन गर्ने जो पद्धति छ, त्यो पद्धति दास्यो प्रायसु राजसु। दास्यु अर्थात् लुटेराहरूको नीति हो। दस्युको ठ्याक्कै अर्थ लुटेरा भन्ने लाग्छ। अरूलाई चुसेर मोटाउनेहरूलाई दस्यु भन्छन्। र के हुन्छ त? दास्यु प्रायसु राजसु। कलियुग जति बढ्दै जान्छ, लुटेराहरूले त्यति चुस्दै आफू मोटाउँछन्, तिनैले शासन सत्ताको बागडोर सम्हाल्छन्। र तिनको शासन सत्ता आउनु भनेको बरु हिरण्याक्षको राज्यमा, हिरण्यकश्यपको राज्यमा बस्नेहरू अलि भाग्यमानी हुन्। कमसे कम तिनले त शिर नै शरीरबाट अलग गरिदिन्थे। भगवान् विष्णुको स्मरण गर्दै गर्दै भगवान् विष्णुको लोक त प्राप्ति हुन्थ्यो। अहिले त न तिनले बाँच्न दिन्छन् त न तिनले मर्न दिन्छन्। अहिलेका शासकहरूले न आफ्नो संस्कार संस्कृति जगेर्ना गरेर बाँचौँ न भन्दाखेरि पनि बाँच्न दिन्नन् अनि मर्न पनि दिन्नन्। यस प्रकार ब्राह्मणबाट संस्कार संस्कृति आचरण चरित्रको उपदेश प्राप्त नगरे पछाडि कोही क्षेत्रीय शासक रहँदैनन्।
सत्ययुग छोडेर पूर्वमा जब असुरहरूको प्रभाव थियो, हिरण्यकश्यपुले ब्राह्मण संस्कृति तथा क्षेत्रीय सरकार विनाश गर्ने जो योजना बनाएको थियो र सारा जगतमा अराजकता फैल्याउने जुन योजना थियो, सत्ययुगमा यो योजना कार्यान्वित गर्न अत्यन्त कठिन थियो। किन सबै आफ्नो प्रवृत्ति, आफ्नो वृत्तिमा लागेका थिए। तर शूद्र तथा असुरबाट भरिएको यो कलियुगमा ब्राह्मण संस्कृति विनाश भइसक्यो। केवल महामन्त्रको कीर्तन हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, केवल यो हरिनाम जप, हरिनाम यजनले मात्र पुनर्जीवित गर्न सकिन्छ। श्रील मध्वाचार्यले ब्रह्माण्ड पुराणबाट श्लोक उद्धृत गर्नुभएको छ। भक्त भागवतहरू विप्रय यज्ञादि मूलम तु हरिर इत्यासुरम मतम, हरिरेव हि सर्वस्य मूलम सम्यक मतो नृप। हे राजन, असुरगणले सोच्ने गर्छन् कि भगवान श्रीहरि या भगवान विष्णुको अस्तित्व ब्राह्मण तथा यज्ञका कारणले हो। त्यही भएर ब्राह्मण र यज्ञलाई विनाश गर्यो भनेदेखि विष्णुको अस्तित्व सामूल नष्ट भएर जान्छ। तर तथ्य के हो थाहा छ भक्त भागवतहरू? हरिर एव हि सर्वस्य मूलम सम्यक मतो नृप। कि तथ्य चाहिँ के हो भने, सत्य कुरा चाहिँ के हो भने, भगवान श्रीहरि ब्राह्मण तथा यज्ञ सहित प्रत्येक वस्तुका कारण भगवान श्रीहरि हुनुहुन्छ। हेर्नु त, यहाँ पनि बुद्धि बिल्कुल उल्टो छ। असुरको बुद्धि के भनेर विचार गर्थ्यो भन्दा, भगवान श्रीहरिको अस्तित्वको कारक ब्राह्मण र यज्ञ हुन्। तर तथ्य हरिर एव हि सर्वस्य मूलं सम्यक मतो नृप। भगवान श्रीहरि चाहिँ ब्राह्मण र धर्मका यज्ञ सहित प्रत्येक वस्तुका कारक हुनुहुन्छ, मूल हुनुहुन्छ। अतएव हरिकीर्तन या संकीर्तनको प्रचारद्वारा ब्राह्मण संस्कृति र क्षेत्रीय सरकार सो त फिर्ता ल्याउन सकिन्छ। तर यही फिर्ता आउला समाजमा भएको अराजकता, भाँड भैलो र यी दस्युहरूद्वारा भइरहेको शासन, लुटेराहरूको शासन उलटपुलट होला, हेरफेर होला भनेर ब्राह्मण संस्कृतिलाई जसरी हुन्छ दबाउने, गुरुकुलहरूलाई जसरी हुन्छ बन्द गराउने, अनेक बहाना बनाएर, अनेक नियम लगाएर गुरुकुलहरूलाई निमेट गर्ने, सिद्ध्याउने, मठ मन्दिरहरूलाई पुनर्निर्माण नगर्ने, भक्तहरूले गर्न खोजे भने पनि त्यहाँ अनेक प्रकारको अड्को थापेर गर्न नदिने। यो वास्तवमा ती लुटेराहरूलाई बडो डर छ। कतै यो ब्राह्मण संस्कृति, कतै यो उच्च चरित्रवान नैतिकवान विद्यार्थीहरू गुरुकुलबाट निस्किएर समाजमा फेरि धर्म स्थापना गर्लान् र हाम्रो लुटपाटको जागिर जाला भन्ने बडो डर छ तिनीहरूलाई। यसकारण भक्त भागवतहरू मरि मेटेर लागेका छन् निमेट पार्न संस्कार संस्कृति। यत्र यत्र द्विजा गावो वेदा वर्णाश्रम क्रिया तम तम जनपदम यात सन्दीपयत वृश्चतः। जहाँ जहाँ गाई तथा ब्राह्मणलाई सुरक्षा प्राप्त हुन्छ, जहाँ जहाँ वर्णाश्रम नियम अनुसार वेदको अध्ययन हुन्छ, जहाँ जहाँ गाईको सेवा हुन्छ, त्यहाँ तुरुन्त जाओ, त्यहाँ गएर आगो लगाइदियो, जीवनको स्रोत वृक्ष आदिलाई जरैदेखि काट। हेर्नुहोस् त कहाँसम्म हिरण्यकश्यपुलाई द्रोह के भन्छ, यत्र यत्र द्विजा गावो, जहाँ जहाँ ब्राह्मण छन्, जहाँ जहाँ गाई छन्, वेदा जहाँ जहाँ वेदको अध्ययन अध्यापन हुन्छ, वर्णाश्रम क्रिया जहाँ वर्णाश्रम चित धर्म पालन हुन्छ, तम तम जनपदम ती ती गाउँ र सहरमा गएर यता सन्दीपत वृश्चत, त्यो समस्त वृक्ष आदिलाई पनि काटेर निमेट पार, उद्यान आदि पनि सकाओ। वास्तविक मानव सभ्यताको चित्रको वर्णन छ यहाँ। पूर्ण मानव सभ्यतामा भलिभाँति प्रशिक्षित व्यक्तिहरू वर्ग पूर्ण ब्राह्मणको रूपमा हुने गर्नुपर्दछ। यस प्रकार शास्त्र आदेश अनुसार सुचारू रूपले देशको शासन चलाउनका लागि क्षेत्रीय हुनुपर्छ, वैश्य हुनुपर्छ र गाईको रक्षा हुनुपर्छ। गाव शब्द सूचित गर्छ यहाँ गाईको सुरक्षा मा खटिनुपर्छ, गाईलाई सुरक्षा प्रदान गर्नुपर्छ। किनभने वैदिक सभ्यता समाप्त भयो भने गाई पनि सुरक्षित रहँदैनन्, जो त हामीले समाजमा अहिले देख्न सक्छौँ। भक्त भागवतहरू बाटो बाटोमा दुध खाइसके पछाडि एक त त्यो दुध प्राप्त गर्नका लागि भनेर छँदा खाँदाका ती गौमातालाई अनेक प्रकारका
क्यान्सर तत्त्वले भरिएका सुई लगाएर, कृत्रिम गर्भधारण गराएर धेरै धेरै दुध दुनका लागि भनेर अनेक प्रकारले ती भएका गाईहरूलाई कष्ट दिए। तीबाट त्यो बाछा बाछीलाई थोपो नराखिकन दुध चुसेर, अनि दुध चुस्दा चुस्दा जब ती गाईले दुध दिन सक्दैनन्, दुध दिन छोड्छिन्, बाटोमा लगेर छोडेर भक्त भागवतहरू कसैले मानव समाजमा आफ्ना सन्तानलाई दुध कम भयो भनेर आमालाई नै अनेक प्रकारका यो जेनेटिकल लेभलमा छेडखानी गरेर अनि धेरै दुध आउने बनाएको त सुनेका छैनौँ नि भक्त भागवतहरू। तर गाईमाथि जो गौमाता आमाले त 3 वर्ष 4 वर्षसम्म दुध खुवाउँछिन्, तर गौमाता जीवन पर्यन्त जसले दुध खुवाउँछिन् त्यस्तै गौमातालाई अनेक प्रकारको कष्ट दिएर तत्पश्चात दुध दिन छोडे पछाडि बाटोमा लगेर फालेर छोडेर पशुवध केन्द्रहरूमा वधशालाहरूमा बेचेर अन्धाधुन्ध गाई आदिको वध गरेर यस्तो कार्य असुरहरूको हो भक्त भागवतहरू। यस्तो आसुरिक कार्य हाम्रा अगाडि हुँदाखेरि पनि हामी आँखा चिम्लेर बालुवामा टाउको घुसारेर कुनै खतरा छैन है, सबै सुरक्षित छौँ है भनेर नाटक गरेर बसेका छौँ भक्त भागवतहरू। कहिले जाग्छौँ, कहिले उठ्छौँ, गाईको, वेदको, ब्राह्मण संस्कृतिको, संस्कारको, गुरुकुलको संरक्षण हेतु हामी कहिले उठ्ने भक्त भागवतहरू? कहिले हामीमा त्यो चेतना आउने, कहिले हामी सपनाबाट जाग्ने? आसुरी सभ्यताले समाजलाई खर्लप्पै निलिसक्यो भक्त भागवतहरू, खाइसक्यो। जो हिरण्यकश्यपुले त्यतिखेर गर्न चाहन्थ्यो भक्त भागवतहरू, त्यो आज हुँदैछ हाम्रा आँखा अगाडि। त्यतिखेर हिरण्यकश्यपुले जे गर्न चाहन्थ्यो त्यसका त्यो कार्य रोक्नका लागि हिरण्यकश्यपुकै सन्तान भक्त प्रवर प्रहलादले रोक्नुभयो, उहाँ निमित्त बन्नुभयो। हामी त्यस्तै गरी भक्त प्रहलाद कहिले बन्ने, निमित्त कहिले बन्ने भक्त भागवतहरू? वर्णित वर्णाश्रम धर्म मानव सभ्यताका लागि अत्यन्त अनिवार्य छ। मार्गदर्शन ब्रह्म कर्ममा रहेका ब्राह्मणहरूले नगरेदेखि, शासन गर्नका लागि सही ढङ्गका क्षेत्रीय नभएदेखि, अन्न उत्पन्न गर्न एवं गाईको रक्षाका लागि पूर्ण वैश्य नभएदेखि समाजमा शान्ति कसरी हुन्छ भक्त भागवतहरू? असम्भव छ। र अन्त्यमा यहाँ सन्धि पयत वृक्षत समस्त वृक्ष पनि काट। हेर्नुहोस् त, हिरण्यकश्यपुको वरदान आदेश असुरहरूका लागि वृक्षलाई पनि सुरक्षा प्रदान गर्नु वैदिक मान्यता हो। ऋग्वेदबाट मन्त्र आउँछन्, दौ शान्ति अन्तरिक्ष शान्ति भन्दै जाँदा हामी चतुष्पदा शान्ति, द्विपदा शान्ति, चतुष्पदा शान्ति, औषधय शान्ति, सबै वृक्ष अन्तरिक्ष शान्ति, अन्तरिक्षदेखि वृक्षदेखि लिएर किरा फट्याङ्ग्रा सबैको शान्तिको कामना गर्ने वैदिक सभ्यतालाई निमेट पारेर समाजमा भाँड भैलो वृक्षलाई पनि सुरक्षा प्रदान गर्नुपर्ने हाम्रो दैवी वैदिक संस्कृति अनि हिरण्यकश्यपुले आदेश दिन्छ सारा वृक्षहरूलाई पनि काटेर निमेट बनाओ। वृक्षले किन काटेर निमेट बनाओ? वृक्षले जीवनकालभरि अरूको सेवा गर्छ। फल फूल काठ दाउरा घर बनाउन खावा निधलदेखि लिएर सास फेर्न अक्सिजनसम्म जसले दिन्छ। यसकारण त्यो वृक्ष पनि काटेर फाल्दिया हो। बिल्कुल यहाँ हिरण्यकश्यपुले जे जे आदेश दिँदैछ नि असुरहरूलाई, बिल्कुल त्यही
यो प्रसङ्ग पढ्दै जाँदा सुन्दै जाँदा लाग्छ भक्त भागवतहरू यो आदेश हिरण्यकश्यपुले 15-20 वर्ष अगाडि दिएको थियो, जुन अहिले हामी गर्दैछौँ। सत्ययुगमा हिरण्यकश्यपुले दिएको आदेश जस्तो पनि लाग्दैन भक्त भागवतहरू। यो त 15-20 वर्ष अगाडि दिएको आदेश जस्तो लाग्छ, किनभने यहाँ जे त्यसले आदेश दियो त्यही हाम्रो समाजमा घटित हुँदैछ। वन जोगाउनु पर्ने हर्ता कर्ताहरू काठका तस्कर, गाई जोगाउनु पर्नेहरू वधशालाका मालिक, संस्कार संस्कृति जोगाउनु पर्ने संस्कार संस्कृतिलाई निमेट बनाउन लागि परेका छन्। यस प्रकार वृक्षको जीवन कालमै वृक्ष पनि काट्नु नहुने हाम्रो नियम, अनि यहाँ वृक्ष सबै काट्दै आओ, सबै ढाल्दै आओ। वास्तवमा भगवान विष्णुको सेवा हेतु आवश्यकता पर्दा बाहेक अन्य अवस्थामा वृक्ष काट्न पनि वर्जित छ। यज्ञार्थ कर्मणो न्यत्र लोकोऽयं कर्मबन्धन। भगवान श्री विष्णुको हेतु यज्ञ रूपमा कर्म गर्न बाहेक अन्य कार्यका लागि मनुष्यले यो भौतिक जगतमा बन्धनमा पर्नुपर्छ अन्य कार्यले। यसकारण भक्त भागवतहरू कुनै पनि कार्य यज्ञार्थ कर्मणो न्यत्र लोकोऽयं कर्मबन्धन, यज्ञार्थ बाहेक अरू अर्थले हामीले गरेका कर्महरूले लोकोऽयं कर्मबन्धन, यो लोकमा कर्मको बन्धनमा परिन्छ। यसकारण कुनै पनि कर्म गर्दा केवल भगवान विष्णुको तुष्टि हेतु मात्र कर्म गर्नुपर्छ। इति ते भर्त निर्देशम आदाय शिरसादृता तथा प्रजानम कदनम विददो कदन प्रिया। यस प्रकार जगन्य कर्म गर्न लालयित असुरहरू, जो असुरहरू पहिल्यै यस्ता प्रकारका जगन्य अपराध गर्न पहिल्यै लालयित छन्, अब तिनलाई हिरण्यकश्यपुले यसरी आज्ञा दिए पछाडि अत्यन्त आदरपूर्वक हिरण्यकश्यपुले नै पनि यी असुरहरूलाई हरिभजन गर भनेर भनेको भए गर्थे कि गर्दैनथे भक्त सज्जनहरू? आज फुर्सद छैन, बिहान उठेदेखि पकाउनु पर्छ, घरधन्दा गर्नुपर्छ, कार्यालय जानुपर्छ, छोराछोरी हेर्नुपर्छ भनेर बाहना बनाउँथे होला हरिभजन गर भनेको भए। तर यस्ता कार्य लगायो कि बडो आदरपूर्वक नमस्कार गरेर भइहाल्छ नि प्रभु, हामी त हजुरकै सेवक हौ। गलत कार्यका लागि हेर्नुहोस् त। हिरण्यकश्यपुको निर्देशन अनुसार समस्त जीव विरुद्ध ईर्ष्यापूर्ण कृत्यमा जुटेर लागे आसुरी सिद्धान्तका अनुयायीहरू सामान्य जनप्रति नितान्त ईर्ष्याले परिपूर्ण हुन्छन्। यसै पनि आसुरिक वृत्ति भनेकै ईर्ष्या हो, जस सम्बन्धमा लगातार 3 सत्रदेखि हामी चर्चा गर्दैछौँ। 3 दिनदेखि ईर्ष्या नै आसुरिक सम्पद हो, हामी यस सम्बन्धमा चर्चा गर्दैछौँ। र असुरहरूको स्वभाव नै ईर्ष्या, जनसाधारणप्रति बडो ईर्ष्या हुन्छ। तिनीहरूलाई दमन गर्न, दमित गर्न असुरहरूले सधैँ प्रयास गर्छन्। भक्त भागवतहरू त्यो प्रयास अझ कसैले त्यही कार्य गर्दा गर्दै स्वामीको सेवा पनि हुने, बडो आदरपूर्वक सम्मानपूर्वक हात जोडेर शिर निहुर्याएर हस् हजुर जो आज्ञा। यस प्रकार पुरग्राम ब्रजोद्यान क्षेत्र रामाश्रमाकरान खेट खर्वट घोषांश ददहु पतनानि च। असुरहरूले के गरे त? पुरग्राम ब्रजोद्यान, असुरहरूले नगर गाउँ चारै गौशाला उद्यान खेत तथा जङ्गलमा आगो लगाउन लागे, वन आदि जलाउन लागे। साधु पुरुषहरूको घर मूल्यवान धातु उत्पन्न गर्ने महत्त्वपूर्ण जो खानीहरू छन्, कृषकका आवासहरू, पर्वतीय ग्रामहरू, ग्वालाहरूका बस्ती आदि सबै जलाएर, सरकारी राजधानी आदि पनि सबै जलाएर, उद्यान ती स्थानका हेतु प्रयुक्त गरिने गरिन्छ जहाँ फल तथा फूल उत्पन्न गरेर वृक्षद्वारा भगवानको सेवा गर्न सकियोस्। मानव सभ्यताका लागि अत्यन्त महत्त्वपूर्ण छ वृक्ष आदि रुख बिरुवा। वास्तवमा हेर्नुहोस्, वैदिक सनातन शास्त्रहरू कुनै पनि कुरामा
आज हामी रुख रोप्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, वातावरण सखा भयो सक्यो भनेर हिँड्दै गर्दा शास्त्रले वृक्षको कत्रो महत्त्व बताएको छ भक्त भागवतहरू। यही भागवत श्रीमद् भागवत महापुराण ग्रन्थले कत्रो महत्त्व बताएको छ भक्त भागवतहरू। र त्यति मात्र होइन, भगवान् स्वयंले पनि पत्रम पुष्पम फलम तोयम 4 थोक माग्नुहुन्छ। 4 थोक मध्ये प्रत्यक्ष रूपमा 3 थोक त वृक्षबाटै प्राप्त हुन्छ, पत्रम पुष्पम र फलम। र तोयम जो जलको विषय छ, जल पनि यदि वन जङ्गल यथेष्ट छ भने निर्मल जलको स्रोत प्राप्त हुन्छ। यसबाट भगवानले 4 थोक माग्दाखेरि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवानले 4 थोक माग्दा 3 थोक त प्रत्यक्ष वृक्षबाट माग्नुहुन्छ, 1 थोक परोक्ष रूपमा वृक्षबाटै माग्नुहुन्छ। यस प्रकार असुरहरूले अनेक प्रकारका ती भत्काउनका लागि आवश्यक पर्ने यन्त्र आदि जम्मा गरेर पुल, नगरका द्वारहरू सबै तोड्न फोड्न लागे। हातमा पिक, गल आदि सबै बोकेर आँप, कटर आदिका महत्त्वपूर्ण वृक्ष तथा अन्य भोज्य सामग्रीका वृक्षहरू काट्न लागे। असुरहरूले हातमा जल्दै गरेको मसाल लिएर नागरिकहरूको आवासीय घरमा पनि आगो लगाउन लागे। सामान्यतया वृक्षलाई काट्न बडो वर्जित छ। यस्ता वर्जितहरू कार्य गर्न लागे, किनभने मानव समाजको भरण पोषण हेतु स्वादिष्ट फल आदि उत्पन्न गर्ने काट्न हुन्न, काट्न लागे। एवं विप्रकृते लोके दैत्येन्द्रानुचरैर्मुहो दिवं देवा परित्यज्य भुवि चिरुरलक्षिता। इस प्रकार हिरण्यकश्यपुका अनुयायीद्वारा बारम्बार अप्राकृतिक घटनाको रूपमा सताए पछाडि सबै व्यक्तिहरू बाध्य भएर वैदिक संस्कृतिका समस्त गतिविधिहरू बन्द गरेर देवतागण पनि यज्ञको फल नपाएका कारण विचलित भएर स्वर्गलोकबाट आफ्नो आफ्नो आवास त्यागेर असुरबाट अदृश्य रहेर विनाशको अवलोकन गर्दै पृथ्वीमा यताउता विचरण गर्न लागे। र हाम्रो समाजमा अब बिल्कुल यही अवस्था आउँदैछ भक्त भागवतहरू। जो हिरण्यकश्यपुको शासनकालमा जो अवस्था आएको थियो नि भक्त भागवतहरू, बिल्कुल यही अवस्था अब यहाँ आउँदैछ, आज आउँदैछ। अप्राकृतिक रूपमा लगातार सताइएका कारण सबै व्यक्तिहरू बाध्य भएर वैदिक संस्कृतिका समस्त गतिविधिहरू बन्द गरे। अब अहिले पनि बिल्कुल अवस्था त्यही आउँदैछ भक्त भागवतहरू। समस्त वैदिक क्रियाकलापहरू स्वतः बन्द हुँदैछन्, मठ मन्दिरहरू बन्द हुँदैछन्। अलिअलि शेष रहेकामा पनि अनेक प्रकारका खिचातानीले गरेर अनेक प्रकारका सङ्घ सङ्गठन खोलेर साङ्गठनिक रूपमा उनीहरूको आफ्नो स्वार्थ पूर्तिका लागि भगवानका नाममा हाम्रा पिता पुर्खाले समर्पण गरेका जग्गा जमिन सम्पत्ति आदि माथि आँखा गाडेर अनि भगवानका नाममा रहेका श्री सम्पत्तिमा आफ्नो इन्द्रिय तृप्ति हेतु अनेक प्रकारका अवैधानिक गैर कानुनी निर्माणहरू गरेर निमेट हुँदैछ संस्कार संस्कृति। हजारौं बिघा जमिन भएका मठ मन्दिरका नित्य निरन्तर गर्नुपर्ने पूजा आजा जात्रा आदि सञ्चालन गर्नका लागि आज स्रोत छैन भक्त भागवत। कसका कारण? हामीले हाम्रो संस्कार संस्कृति हाम्रो पहिचान हामी आफैले निमेट पार्दैछौँ भक्त भागवत। समस्त गतिविधिहरू यस प्रकार जब बन्द भए, हिरण्यकशिपुर्भ्रातु सम्परेतस्य दुःखित कृत्वा कटोदकादिनी भातृपुत्रान् सन्तोय।
अनि आफ्नो भाइको अन्त्येष्टि क्रिया सम्पन्न गरेर तत्पश्चात हिरण्यकश्यपुले अत्यन्त दुखित भएर आफ्ना भतिजाहरूलाई सान्त्वना प्रदान गर्ने प्रयास गर्न लाग्यो। हेर्नुहोस् त भक्त भागवतहरू, हिरण्यकश्यपुको विशेषता सबै वैदिक कार्यहरूलाई निमेट पार्यो, ब्राह्मण संस्कृति सबै सकायो, वैदिक संस्कृतिका समस्त गतिविधिहरू बन्द भए, वैदिक संस्कृतिका सबै गतिविधिहरू निमेट भए। तर पनि हिरण्यकश्यपुर भ्रातुर सम्परेतस्य दुःखितः कृत्वा कृत्वा अर्थात् गरेर कटोदकादिनी, कटोदक आदिनी, कटोदक मृत्यु पश्चात गर्नुपर्ने कर्महरू आदिनी, अन्त्येष्टि क्रियाहरू सबै गरेर सबै संस्कार संस्कृति निमेट बनायो, तर आफूले चाहिँ गर्नुपर्ने कर्म फेरि गर्दैछ। हेर्नुहोस् भक्त भागवत, यही हो स्वभाव, आसुरिक स्वभाव। आफू भयका कारण, लोभका कारण गर्नुपर्ने सबै कर्म गर्ने। हामीले पनि अहिले समाजमा देख्न सक्छौँ भक्त भागवतहरू, अनेक प्रकारका विधर्मीहरूको प्रहार केवल हामी जनसाधारणलाई मात्र छ। अहिले पदमा बसेकाहरू त सबै प्रकारका मन्त्री भए पछाडि त्यो नेपाल सरकारले प्रदान गरेको क्वार्टरमा छिर्नु अगाडि वास्तु पूजादेखि लिएर ग्रह शान्तिसम्म पनि गराउँछन्। चुनाव जित्नु पर्यो भनेर भैँसी पूजा पनि गराउँछन्। अनि हामीलाई यो आडम्बर हो, यो ढोङ हो, यो पाखण्ड हो, वास्तवमा यो अन्धविश्वास हो। यही वेद, वैदिक साहित्य, वैदिक संस्कार संस्कृति पालन गरेकै कारण हामी पछाडि पर्यौँ भन्न पनि छोड्दैनन् भक्त भागवतहरू। पशुपतिनाथमा गएर आफू चाहिँ विशेष पूजा पनि गर्छन्, अनेक थोक भाकल पनि राख्छन्, भैँसी पूजादेखि लिएर गाईको पूजासम्म गर्छन्। अनि हामीलाई यो गर्न हुन्न, यही गरेका कारण हामी पछाडि पर्यौँ, तिमीहरू पछाडि पर्यौ, यसो भन्न नि छोड्दैनन्। बिल्कुल हिरण्यकश्यपुको जो जीवनी छ नि, समाजमा अहिले छर्लङ्ग प्रत्येक व्यक्तिसँग तुलना गर्न मिल्छ भक्त भागवतहरू, देखिराखेका छौँ। देख्दा देख्दै पनि आँखा चिम्म गरेर अनदेखा गर्दैछौँ भक्त भागवतहरू। हिरण्यकश्यपुले पनि के गर्यो, कृत्वा कटोदक आदिनी, मृत्यु पश्चात गर्नुपर्ने अन्त्येष्टि क्रिया आदि सबै सम्पन्न गरेर तत्पश्चात आफ्ना भतिजाहरूलाई सान्त्वना प्रदान गर्न लाग्यो। शकुनिम सम्बरम दृष्टिम भूत सन्तापनम वृकम कालनाभम महानाभम हरिश्मश्रुमथोत्कचम। हिरण्यकश्यपु अत्यन्त क्रुद्ध अवस्थामा थियो, तर महान राजनीतिज्ञ भएका कारण देशकाल तथा वातावरणको अनुसार कर्म गर्न जान्दथ्यो। रिसैमा भए पनि रिस देखाउन्न थियो, किन चतुर राजनीतिज्ञ थियो। एकदम क्रोधमा थियो, तर त्यहाँ गएर आफ्ना भतिजाहरूको अगाडि क्रोध देखाएन भक्त भागवतहरू। एकदम आफ्ना भतिजाहरूलाई मृदुल वाणीबाट सान्त्वना दिन लाग्यो। हाम्रा अहिलेका शासकहरू आफूमा कति झगडा परे पनि आफ्ना सण्डमुण्डहरूको अगाडि, कार्यकर्ताहरूको अगाडि आए पछाडि बडो मधुरतापूर्वक केही भएको छैन, आत्तिनु पर्दैन, डराउनु पर्दैन, सबै ठिक छ भनेर भन्छन् नि, बडो मृदुलतापूर्वक। बिल्कुल त्यस्तै हिरण्यकश्यपुले आफ्ना भतिजाहरूलाई मृदुल वचनमा सान्त्वना दिन लाग्यो। भतिजाहरू थिए शकुनी, सम्बर, धृष्टि, भूत सन्तापन, वृक, कालनाभ, महानाभ, हरिश्मश्रु र उत्कच। उत्कच नाम गरेको त्यही उत्कच जो भगवान् श्रीकृष्णको लीलामा लोमस ऋषिको श्रापोचित वरदान, श्राप जस्तै देखिने तर वरदान पाएर भगवानको श्रीचरणको स्पर्श प्राप्त गरेर जसको उद्धार भएको थियो, शकटासुरको रूपमा सकटमा आएर जसले बास गरेको थियो,
लोमसले शरीरहीन हुनु भनेर श्राप दिनुभयो। तत्पश्चात लोमसकै कृपा अनुकम्पाले गर्दा, अनुग्रहले गर्दाखेरि जसले भगवान् श्रीकृष्णचन्द्रको चरणको स्पर्श प्राप्त गरेर जसको उद्धार भयो उत्कच, त्यो उत्कच हिरण्याक्षको कान्छो सन्तान थियो र हिरण्याक्ष भन्दा पनि 10 गुणा बलशाली थियो। तत्पश्चात आफ्नी भाइ बुहारी यी शकुनी, सम्बर, दृष्टि, भूत सन्तापन, ब्रिक, कालनाभ, महानाभ, हरिश्मश्रु तथा उत्कचकी आमा रुषाभानु एवं आफ्नी आमा दितिलाई ढडास दिन लाग्यो, सान्त्वना दिन लाग्यो। भन्छ, अम्बाम्ब हे वधू पुत्रावीरम आर्थ शोचितुम रिपुरभिमुखे श्लाघ्य सुराणाम वदैप्सित। हे माता, हे वधू, हे भतिजाहरू, महान एवं वीर हिरण्याक्षको मृत्यु हेतु शोक नगर, किनभने आफ्नो शत्रुको समक्ष वीरको मृत्यु अत्यन्त यशस्वी एवं वाञ्छनीय हुने गर्छ। हे माता, कुनै भोजनालय या तलाउमा, कुवामा अनेक यात्रुहरू आउनी जानी गर्छन्, तर कुवामा पानी पिए पश्चात वा भोजनालयमा भोजन गरे पश्चात आफ्नो आफ्नो गन्तव्यमा जान्छन्। यसै प्रकार जीव कस प्रकारले तिनै यात्रु भाँति आएर एकअर्कासँग मिल्छ, तर तत्पश्चात आफ्नो आफ्नो कर्मअनुसार आफ्नो आफ्नो गन्तव्यमा जान्छन्। हिरण्यकश्यपुले यहाँ जो चर्चा, जो उपदेश, जो अर्थी, जो सान्त्वना दिन्छ नि भक्त भागवतहरू, त्यो भगवान् कृष्णले भगवत गीताको 2य अध्यायमा दिनुभएको उपदेश अनुसारको छ। हिरण्यकश्यपु दैत्य थियो, तर भौतिक ज्ञान र समझ सही ढङ्गले थियो। अब अहिलेका हिरण्यकश्यपहरूमा चाहिँ यो कुराको कमी छ। अरू सबै कुरामा हिरण्यकश्यपु बराबर छन्। भक्त भागवतहरू यहाँ सबैजना 101 छन्। र हिरण्यकश्यपुको अर्थ पनि हिरण्य सुन र नरम ओछ्यान, नरम विस्तार। काम र अर्थको पछि लाग्नेहरू सबै हिरण्यकश्यप हुनु भक्त भागवतहरू। जो कामको पछि लाग्छन् र जो अर्थको पछि लाग्छन् ती सबै हिरण्यकश्यपहरू। तर अहिलेका हिरण्यकश्यपु र त्यतिखेरको सत्ययुगीन हिरण्यकश्यपु बीच एउटा मुख्य भिन्नता थियो। त्यो के हो भने भक्त भागवतहरू, त्यतिखेरको हिरण्यकश्यपुलाई भौतिक ज्ञान र समझ पुरा थियो, जुन अहिले बिल्कुलै छैन। अहिलेका हिरण्यकश्यपुहरूलाई बिल्कुलै छैन, त्यतिखेरकोलाई थियो। त्यही भौतिक समझ र ज्ञानका कारण भक्त भागवतहरू आफ्नो पारिवारिक जनहरूलाई, आफ्नो अनुजवधु भनेको भाइ बुहारीलाई, आफ्नी माता तथा भतिजाहरूलाई जो सल्लाह दियो नि, त्यो अहिले भक्तहरूले पनि सुन्नुपर्ने, त्यसलाई हृदयमा राख्नुपर्ने, जीवनमा उतार्नुपर्ने उपदेश छ। उपदेश सबैको लिनुपर्छ। जो सल्लाह दियो त्यो बडो उत्तम सल्लाह छ। यद्यपि दैत्यको ज्ञान अत्यन्त बढाइ चढाइ एकदम जानेको बुझेको मान्छे थियो, तर एउटै दुर्गुण श्री भगवानको सेवामा आफ्नो उन्नत बुद्धिको प्रयोग नगरेका कारण नै यो दैत्य असुर भनेर कहलिएको हो। देवतागण बडो बुद्धिमानी पूर्वक पुरुषोत्तम भगवानको प्रसन्नता हेतु कर्म गर्छन्। अत पुम्बैर्द्विज श्रेष्ठा वर्णाश्रम विभागस सोनुष्ठेस्तस्य धर्मस्य संसिद्धिर हरितोषणम। मनुष्य वर्ण तथा आश्रमको विभाग अनुसार आफ्नो नियत कर्म, धर्म, कर्तव्य कर्म गर्छन्, जसद्वारा सर्वोच्च सिद्धि प्राप्त हुन्छ। जो सर्वोच्च सिद्धि भनेको भगवान् श्रीहरिको प्रसन्नता। देवता या देवतुल्य बन्नका लागि मनुष्यले पूर्ण पुरुषोत्तम भगवानको प्रसन्नता हेतु कार्य गर्नुपर्छ।
तर असुरमा अब ज्ञान पूर्ण हुँदा हुँदै पनि भक्त भागवतहरू भगवान् श्रीहरिको प्रसन्नता हेतु कर्म नगरेर, यही हो ज्ञान, केवल ज्ञान मार्ग र भक्ति मार्ग बिचको मुख्य भिन्नता पनि यही हो भक्त भागवतहरू। ज्ञानमा रावण जतिको को थियो होला, हिरण्यकश्यपु जतिको को थियो होला। हिरण्यकश्यपुको अब जब हामीले उपदेशको चर्चा गर्न लाग्छौँ नि भक्त भागवतहरू, जब हिरण्यकश्यपुले भनेका विषयहरू सुन्न लाग्छौँ, तब हिरण्यकश्यपु जस्तो विद्वान अरू कोही थियो होला र जस्तो लाग्छ। रावणको विद्वता त स्वयं शिव देवादिदेव, जो देवताहरूका पनि आराध्य देव हुनुहुन्छ भगवान् पशुपतिनाथ, त्यस्ता शिवजीले पनि जसको विद्वताको प्रशंसा गर्नुहुन्थ्यो त्यो रावण हो। तर ज्ञान मात्र भएर के गर्ने भक्त भागवतहरू, ज्ञानले मात्र त हुँदो रहेनछ। यसकारण भक्ति आवश्यक छ भक्त भागवतहरू। केवल ज्ञानले मात्र रावण र हिरण्यकश्यप हुनुभन्दा अज्ञानी भएर सबरी हुनु हजारौँ लाखौँ करोडौँ गुणा बेस छ भक्त भागवतहरू। किनभने ज्ञानको पूर्णता पनि संसिद्धि हरितोषणम नै हो। सिद्धि प्राप्त गर्नु हरिलाई सन्तुष्ट गराउनु नै हो। यदि वेदद्रोही, देवद्रोही, ब्राह्मणद्रोही, हरिद्रोही ज्ञानी रावण र ज्ञानी हिरण्यकश्यपु बन्नुभन्दा आफूले टोकेको जुठो हालेको फल, जुठो फल भगवानलाई खुवाउने सबरी हुनु, केराका गुदी फालेर बोक्रा खुवाउने विदुरानी हुनु। यस प्रकार नित्य आत्मव्य शुद्ध सर्वग सर्ववित्पर सत्य सावात्मनो लिङ्ग माया विसृजन गुणान। आत्मा तत्त्व सम्बन्धमा अब हिरण्यकश्यपुले चर्चा गर्न लाग्छ भक्त भागवतहरू। हिरण्यकश्यपुले हरे नित्य आत्माव्य शुद्ध सर्वग सर्ववित्पर दत्ते सावात्मनो लिङ्गम माया विसृजन गुणान। हिरण्यकश्यपुले उपदेश दिन लाग्यो। छोटकरीमा हिरण्यकश्यपुको उपदेश श्रवण गर्छौँ भक्त भागवतहरू। हिरण्यकश्यपुले कस प्रकार आफ्नी अनुजवधु भाइ बुहारी भतिजाहरू र आफ्नी मातालाई सान्त्वना दिन्छ, डडास दिन्छ, यस सम्बन्धमा चर्चा गर्छौँ। वास्तवमा आत्मा नित्य अविनाशी शुद्ध सर्वगत सर्वज्ञ र देह इन्द्रिय आदिबाट पृथक छ। हिरण्यकश्यपुले बताउँदैछ भक्त भागवतहरू कि आत्मा तत्त्व सम्बन्धमा यसरी विवेचना गरेर सुनाउँछ। हिरण्यकश्यपुको यो विवेचना सुन्दा, यो उपदेश सुन्दा भगवान् कृष्णले अर्जुनलाई भगवद् गीताको 2य अध्यायमा प्रदान गरेको आत्मा तत्त्व सम्बन्धमा आएको जो विवेचना छ बिल्कुल उस्तै लाग्छ। वास्तवमा आत्मा नित्य अविनाशी शुद्ध सर्वगत सर्वज्ञ एवं देह इन्द्रिय आदिबाट पृथक छ। आफ्नो अविद्याका कारण देह आदिको सृष्टि गरेर भोगका साधनबाट सूक्ष्म शरीरलाई स्वीकार गर्ने गर्छ यो आत्माले। अन्यथा यो आत्मा त नित्य मुक्त छ, भौतिकताबाट पर छ र यो अपरिवर्तनीय छ, अपरिमेय छ। जसरी हल्लिँदै गरेको पानीमा, बग्दै गरेको पानीमा, छचल्किँदै गरेको पानीमा रहेको प्रतिबिम्ब पनि हल्लिन्छ। जसरी पोखरीमा रुखको छाया परेको छ, त्यो पोखरीमा सानो ढुङ्गाले फित्रिक्कै हिर्काइदियो भने त्यो पानी हल्लिन्छ। पानी हल्लिँदाखेरि वृक्ष पनि हल्लेको जस्तो लाग्छ, रुख पनि हल्लेको जस्तो लाग्छ। अथवा हामीले हाम्रा आफ्ना आँखाहरूलाई घुमाउँदाखेरि सारा जगतै घुमे जस्तो देख्छौँ। तर सत्यता त वृक्ष पनि हल्लेको होइन अनि ब्रह्माण्ड पनि घुमेको होइन। त्यो केवल हामीमा वातावरण परिवेशका कारण उत्पन्न भएको भ्रम हो। हे कल्याणी, त्यसै गरी विषयका कारण मन भड्किन लाग्छ र वास्तवमा निर्विकार हुँदाहुँदै पनि आत्मा भड्किँदै गरेको समान हामीलाई प्रतीत हुन जान्छ।
स्थूल एवं सूक्ष्म शरीरसँग कुनै सम्बन्ध छैन तैपनि सम्बन्ध भए जस्तो लाग्न लाग्छ। सबै प्रकारका शरीर रहित आत्मालाई शरीर सम्झिनु यो बडो अज्ञान हो। यसकारण प्रिय अथवा अप्रिय वस्तुको मिलन बिछोड हुने गर्छ यो अज्ञानका कारण। यसले कर्मको साथ जो सम्बन्ध भएका कारण संसारमा भड्कनु पर्छ यो आत्माले, अन्यथा यो त नित्य मुक्त हो। जन्म मृत्यु अनेक प्रकारका शोक अविवेक चिन्ता एवं विवेकी स्मृति सबका कारण स्वरूप यो अज्ञान नै हो। यस विषयमा एउटा बडो इतिहास अत्राप्योदाहरन्तिम अमितिहासं पुरातनं यमस्य प्रेतबन्धूनां संवादं त निबोधतः। यस सम्बन्धमा महात्माहरूले बताएको एउटा प्राचीन इतिहास छ, त्यो इतिहास सम्बन्धमा म चर्चा गर्छु। यसमा मनुष्यका सम्बन्धीहरू मृत्यु भएको मरेको व्यक्तिका आफन्तहरू र यमराज बीचको बातचित छ। पुरातनम पुरानो ऐतिहासिक घटना हो। ध्यानपूर्वक सुन भनेर अब इतिहास सुनाउन लाग्छ, उदाहरण दिइकन बुझाउन लाग्छ। यो प्रसङ्ग यति गजब छ भक्त भागवतहरू। एउटा उदाहरण हिरण्यकश्यपुले दिन्छ। यमराज र मृत्यु भएका व्यक्तिको, मृत्यु भएको मान्छेको आफन्तहरू बिचको संवाद। त्यसभित्र फेरि अर्को उपप्रसङ्ग आउँछ, अर्को उदाहरण आउँछ। उदाहरणभित्र उदाहरण गर्दै उसिनेर नाम गरेको देशमा बडो यशस्वी राजा थियो, नाम सुयज्ञ। लडाइँमा शत्रुहरूले मारे। त्यस समय उसका भाइ बन्धु आदि सबै घेरेर बसेका थिए। त्यो उसिनेरको राजा सुयज्ञलाई युद्धमा हारेका कारण कवच छिन्न भिन्न भएको, गहना मालाहरू तहस नहस भएको। युद्धमा हारेको व्यक्तिको अवस्था के हुन्छ भक्त भागवतहरू? अङ्ग प्रत्यङ्गबाट रगत बग्दैछ, टुक्रा टुक्रा। कवच आदि टुटेर फुटेर छिन्न भिन्न भएको छ। अनि जति गहना आदि धारण गरेको थियो सबै छिन्न भिन्न भएर जमिनमा यत्र तत्र छरिएर रहेका छन्। बाणको मारले गर्दाखेरि कलेजो फाटेको च्यातिएको छ। यस्तो अवस्थामा भुइँमा लडेको छ। शरीर रगतले लतपत भएको छ। अनि कपाल, लामा लामा कपालहरू, बडो सुन्दर ती कपालहरू यत्र तत्र छरिएका छन्। अनि लतपत भएका छन्। रगतमा आँखा भित्रै घुसेका छन्, भासिएका छन्। क्रोधका कारण दाँतले ओठ टोकेको छ। युद्ध गर्दै गर्दा मरेको यस कारण, क्रोधको अवस्थामा मरेका कारण यसरी ओठ दाँतले टोकेको अवस्थामा। कमल समान त्यो मुख धुलोले ढाकेको युद्धमा शस्त्र अस्त्र सबै टुक्रा टुक्रा भएको र देब्रे हात काटिएको अवस्थामा, शरीरबाट छुट्टिएको अवस्थामा रानीहरूले दैववश आफ्नो पतिदेव उसिनेर नरेशको यो दशा देखेर बडो दुखी भए। हे नाथ, हताश्मनाथेति करैरुरो वृषम। हे नाथ भनेर हामी अभागीहरूलाई बेमौत जिउँदैमा मृत प्राय बनाएर छोडेर कहाँ जानुभयो? हामी अभागी, हामी दुर्भागी। यस प्रकार बार बार छाती पिट्दै आफ्नो स्वामीको चरणमा लडेर भैँमा पछारिएर जोर जोरले यति रुन लागे कि त्यो गालामा लगाएका कुमकुम आदिलाई बगाएर आएको त्यो आँसुको धाराले रातो रातो आँसुहरूले त्यो राजाको सुयोग्यको पाउ खुट्टा पखाल्न लाग्यो। केश एवं गहना यताउता छरिन लागे। करुण क्रन्दन साथ विलाप गर्दैछन्। यो सुनेर मनुष्यहरूको हृदयमा शोकको सञ्चार हुन लाग्यो। सृजन्त्य आक्रन्दनाया विलेपिरे। त्यो ती रोएको सुनेर, तिनीहरूको क्रन्दन सुनेर, पति वियोगमा ती पत्नीहरूको
क्रन्दन सुनेर रोदन सुनेर त्यहाँ उपस्थित अन्य व्यक्तिहरूको पनि हृदयमा बडो करुणा भरिन लाग्यो, शोकको सञ्चार हुन लाग्यो, दुखी हुन लागे उपस्थित व्यक्तिहरू। अहो विधात्रा करुणेन न प्रभो भवान् प्रणीतो दृगगोचरां दशाम् उषि नराणामसि वृत्तिद पुरा कृतो धुनैन शुचां विवर्धन त्वया कृतज्ञेन वयं महीपते कथं विनश्याम सुरित्तमेन ते तत्रानुयानं तव वीरपादयो शुश्रूषस्तीनां दिशयत्र यस्यासि। हाय यो विधाता पनि बडो क्रूर छ। हे स्वामिन, त्यही विधाताले आज हजुरलाई हाम्रो आँखाबाट ओझेल गर्यो। पहिले हजुर समस्त देशवासीहरूका जीवनदाता, आज त्यो दैवले विधाताले हजुरलाई यस्तो बनायो कि हाम्रो शोक झन्झन बढ्दैछ। हे पतिदेव, हजुर हामी प्रति बडो प्रेम स्नेह र सद्भाव राख्ने, हाम्रा थोरै थोरै हामीले गरेको सेवालाई पनि बडो कृतज्ञतापूर्वक ग्रहण गर्ने। हजुर बिना हामी कसरी रहन सक्छौँ? हामी हजुरका चरणका रज समान धुलो समान वीरपादयो। हे वीरवर, हजुर जहाँ हुनुहुन्छ त्यहीँ हामीलाई पनि लिएर जानुहोस्, हामीलाई पनि त्यहाँ जाने आज्ञा दिनुहोस्, आदेश दिनुहोस्। यस प्रकार ती स्त्रीहरू रोदन गर्दैछन्, क्रन्दन गर्दैछन्, रोइ कराई गर्दैछन्। हे प्रभु, हामीलाई पनि साथमै लिएर जानुहोस्। हे पतिदेव, हामीलाई पनि हजुरको साथमै लिएर जानुहोस्। यस प्रकार भन्दैछन्। आफ्ना पतिको लास माथि लडेर यस प्रकार बिलाप गर्दै त्यो मुर्दालाई त्यहाँबाट दाहको लागि, जलाउनका लागि, शरीर जलाउनका लागि लिएर जानै दिएनन्। यतिकैमा सूर्य अस्त भयो। मृत्यु दिनको समयमा भयो भने सूर्य अस्तभन्दा अगाडि नै शरीरलाई अग्नि दिनु वैदिक संस्कारको अभिन्न अङ्ग हो। विभिन्न प्रकारका यज्ञमध्ये र विभिन्न प्रकारका संस्कारमध्ये अन्त्येष्टि क्रिया पनि एउटा प्रधान यज्ञ एवं प्रधान संस्कार हो। यदि मृत्यु सूर्य अस्त पछाडि हुन्छ भने अर्को दिनको सूर्य उदय लगत्तै, र यदि दिउँसै मृत्यु हुन्छ भने सूर्य अस्त अगाडि नै अग्निदान गर्नु, अन्त्येष्टि क्रिया गर्नु वैदिक संस्कारको संस्कृतिको अभिन्न अङ्ग हो। किनभने यो आत्मालाई शरीरप्रति बडो आसक्ति भएका कारण शरीर छोड्ने इच्छा हुँदैन। जति सकिन्छ छिटो शरीर दाह गरिएन भने बार बार यो आत्मा झन् ज्यादा भड्कनुपर्छ। मृत आत्मा त्यो शरीर प्रवेश गर्न प्रयास गर्छ, आफ्नाहरूसँग बोल्न अनि आफ्नाहरूसँग त्यो प्रेम साट्न प्रयास गर्छ। यसकारण जति सकिन्छ छिटो शरीरलाई अग्निदान गर्नु वैदिक सनातन संस्कृतिको परम्पराको अभिन्न अङ्ग हो। विरक्त महात्मा सन्त पुरुषहरू, सन्यासीहरू जो सन्यास आश्रममा छन्, वैराग्यले परिपूर्ण छन्, त्यस्ता व्यक्ति, ती व्यक्तिहरूको शरीर समाधिस्थ गरेर राखिन्छ, जसको दर्शन मात्रले पनि जीवको हृदयमा भक्ति एवं वैराग्य उजागर हुन्छ। अन्य व्यक्तिहरूको शरीर अग्निक्रियाद्वारा शरीरलाई, पञ्चभौतिक शरीरलाई पाँचवटै तत्त्वमा पुनः विलीन गर्नु वैदिक संस्कार संस्कृतिको एउटा अभिन्न पाठ हो। भक्त भागवतहरू, तर यहाँ रानीहरू आफ्ना पतिको शरीर लिएर जान दिँदैनन्। सूर्य अस्त भयो। त्यस समय उसिनर राजाको जो सम्बन्धीहरू थिए, जो विलाप गर्दै थिए, त्यो सुनेर स्वयं यमराज आह तान बालको भूत्वा एमः स्वयं उपागतः, स्वयं यमराज बालकको वेश धारण गरेर त्यहाँ आएर भन्न लाग्नुभयो। एम उवाच अहो अमिषां वै साधिकानां विपश्यतां लोकविधि विमोह यत्रागतस्तत्र गतं मनुष्यं स्वयं सधर्मा अपि शोच्यन्त्य पार्थम्। अहो वयं धन्यतमाय तत्र त्यक्ता पितृभ्यां न विचिन्तयाम अवच्छमाणा अबलावृकादिभिः सरक्षिता रक्षिता यो हि गर्भे। यमराज भन्नुहुन्छ बडो आश्चर्यको कुरा छ। यहाँभन्दा आश्चर्य के हुन सक्छ?
यी व्यक्तिहरू यहाँ अहिले रुँदै गरेका व्यक्तिहरू देख्दा मभन्दा हुर्केका बढेका पढेका जस्ता देखिन्छन्, तर सबैले मैले भन्दा ज्यादा जन्म मृत्यु देखेका आउनुपर्छ। यमराज त बालक बनेर आउनु भएको छ, यमराजले भन्दा ज्यादा त जन्म मृत्यु कसले देखेको होला र यो जगतमा। तर पनि के भन्नुहुन्छ भन्दा बालकको रूप धारण गरेर आउनुभएका यमराजले यी मभन्दा हुर्केका बढेका पढेका जानेका बुझेका छन्, यिनीहरूले पक्कै पनि मैले भन्दा ज्यादा जन्म र मृत्यु त देखेका छन्। फेरि पनि कस्ता बेवकुफहरू, कति मूर्खहरू रहेछन्, कति मूर्खहरू छन्। यहाँ मनुष्य जहाँबाट आएको थियो त्यहीँ गयो। यी व्यक्तिहरूले पनि एक न एक दिन त्यहीँ जानै पर्छ। फेरि यो यत्रो शोक, झुटमुटको यत्रो शोक किन? म त तिमीहरूभन्दा लाख गुणा ठिक रहेछु, परम धन्य रहेछु, किनभने मेरा बा आमा बच्चै बेलामा मलाई छोडिदिए। मेरो शरीरमा पर्याप्त बल पनि थिएन। अवक्षमाणा अबला वृकादिवी, ममा मेरो शरीरमा बल पनि थिएन, तर पनि मलाई कुनै चिन्ता भएन। किन? यी अनेक बुवासा सियाल आदि हिंसक जन्तुहरूले मेरो कपाल रौँ पनि हल्लाउन सकेनन्। जसले गर्भमा रक्षा गर्नुभयो, स रक्षिता रक्षति यो हि गर्भे, जसले त्यो यत्रो सानो गर्भमा न सास लिने ठाउँ छ, न पानी पिउने ठाउँ छ, न अन्न खाने ठाउँ, कुच्चेर च्याप्टेर बस्नु परेको छ। त्यस्तो अवस्थामा गर्भमा जसले रक्षा गर्नुभयो, जीवनभर हाम्रो रक्षा तिनै भगवानले गर्नुहुन्छ। हे देवीहरू, जो अविनाशी ईश्वर आफ्नो सङ्कल्प मात्रले यो जगतको निर्माण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ, त्यस्ता प्रभुको लागि यो जगत एउटा खेलाउना मात्र हो। बस यो चराचर जगतलाई दण्ड या पुरस्कार दिनमा समर्थ केवल भगवान श्रीहरि मात्र हुनुहुन्छ। भाग्य अनुकूल भयो भने बाटोमा झरेको हराएको सामान पनि जस्ताको त्यस्तै 2-4 दिन पछाडि फेला पर्छ। तर भाग्य प्रतिकूल भयो भने घरभित्र दराजमा 4वटा तालचा झुन्ड्याएर राखेको सामान पनि हराउँछ। सबै कुरा भाग्यमा निर्भर छ। जीव बिना कसैको सारा दैवको दया दृष्टिले जङ्गलमा पनि बहुत समयसम्म सुरक्षित रहन सक्छ भने यदि दैव विपरीत भयो भने, दैव विपरीत भएको खण्डमा घरमा पनि व्यक्ति असुरक्षित हुन्छ। यमराजले यो प्रसङ्ग त्यो उसिनर राजाका पत्नीहरूलाई सुनाउँदै हुनुहुन्छ, सुयज्ञका पत्नीहरूलाई भने यता यो घटना वास्तवमा यो इतिहास रावणले हिरण्यकश्यपुले आफ्ना आमा बुहारी भतिजाहरूलाई सुनाउँदैछ कि भाग्य अनुकूल भएमा हराएको बाटोमा झरेको सामान पनि 2-4 दिन पछाडि कुशल भेटिन्छ भने, भाग्य प्रतिकूल भए घरमा दराजमा ताला लगाएर राखेको सामान पनि हराउँछ। यदि दैवको दया दृष्टि भयो भने वन जङ्गलमा पनि हिंस्रक पशुहरू, बाघ, भालु, बुवासा, स्याल, अजिङ्गर, अनेक प्रकारका बिच्छी आदिको बिचमा पनि व्यक्ति सकुशल रहन सक्छ भने, दैव इच्छा नरहेमा घरभित्र दैव विपरीत भएमा घरभित्र सुरक्षित छु भनेर ढोका झ्याल थुनेर बसेको व्यक्ति पनि मृत्यु हुन सक्छ। सबै प्राणीहरूको मृत्यु आफ्नो पूर्वजन्मको कर्मवासना अनुसार निश्चित समयमा हुन्छ र उसै अनुसार जन्म पनि हुन्छ। तर आत्मा शरीरबाट अत्यन्त भिन्न छ। यसकारण शरीरमा रहँदै पनि जन्म मृत्यु आदि धर्मबाट आत्मा अछुत रहन्छ। जन्म मृत्यु जरा व्याधिले आत्मालाई छुन सक्दैन। जसरी मनुष्य आफ्नो घरलाई आफूभन्दा अलग ढुङ्गा माटो आदिको भवन सम्झिन्छ, त्यसै गरी शरीर पनि यही पञ्चभौतिक तत्त्वको जल, आकाश, पृथ्वी, वायु, अग्नि आदिको अलग आत्माभन्दा अलग आत्माको घर हो। मोहवश आफै हुँ भन्ने यस्तो सोचेर जसरी त्यो फिँजले पानीको विकार, घडा आदि माटोको विकार एवं गहना आदि स्वर्णको विकार समय श्रमले बन्छ, त्यसै गरी रूपान्तरित हुन्छ र नष्ट हुन्छ। त्यसै गरी यिनै
प्रकृतिका गुणको विकारबाट बनेको यो शरीर समयमा बन्छ र बिग्रिन्छ। जसरी काठमा रहने व्यापक अग्नि स्पष्ट त्यो काठभन्दा अलग रहन्छ, त्यसै गरी देहमा रहने वायु पनि यो देहसँग सम्बन्ध राख्दैन। यस प्रकार अनेक हिसाबले चर्चा गर्दै, हे मूर्खहरू, जसका लागि तिमीहरू शोक गर्दैछौ, त्यो सुयोग्य नाम गरेको शरीर त तिमीहरूकै अगाडि छ, यहीँ अगाडि देख्दैछौ। जो सुन्ने कान थियो, जो बोल्ने मुख थियो, त्यो त यही नै छ। फेरि जो देखिन्छ त्यो यही नै छ, तर पनि आँखा छन्, देख्दैन, मुख छ, बोल्दैन, कान छ, सुन्दैन भनेपछि देख्ने, सुन्ने र बोल्ने अरू कोही थियो। त्यो पहिला पनि देखिँदैन थियो, आज पनि देखिएको छैन। यसकारण शोक किन गर्छौ? न श्रोता नानुवक्तायम मुख्योप्यत्र महानशो। जो प्राण बोल्ने या सुन्नेवाला थियो त्यो निक्लेर गयो। मूर्खतापूर्ण कुरा किन गर्छौ? किनभने सुप्तिको समयमा पनि प्राण रहन्छ, तर बोल्न सुन्न त सकिन्न। न बोलिन्छ न सुनिन्छ। शरीरमा सब इन्द्रियहरूको चेष्टताको हेतुभूत जो महाप्राण छ, त्यो प्रधान भएर पनि बोल्ने सुन्ने आदि होइन, किनभने त्यो जड छ। देह एवं इन्द्रियद्वारा सब पदार्थको द्रष्टा जो आत्मा छ, त्यो शरीर एवं प्राण दुवैबाट पृथक छ। यस प्रकार बताउँदै प्रकृतिको गुण एवं त्यसबाट बनेको वस्तुहरूलाई सत्य मान्नु अथवा यसैप्रतिको दुराग्रह राख्नु यो अज्ञानको प्रतीक हो भन्दै अब यहाँ फेरि यमराजले पनि ती रानीहरूलाई एउटा प्रसङ्ग सुनाउनुहुन्छ। कुनै जङ्गलमा एउटा शिकारी बस्थ्यो। त्यो शिकारी विधाताले नै पक्षीहरूका लागि, चराचुरुङ्गीहरूका लागि काल रूपमा रचना गरे समान थियो। जहाँ पनि जान्थ्यो जाल हालेर ती लाचार पक्षीहरूलाई फसाउँथ्यो अनि कष्ट दिइकन वध गर्थ्यो। एक दिन एक जोडी चरालाई देख्यो र स्त्री जो चरा, पोथी चरालाई बाण प्रहार गर्यो, शीघ्र वध गर्यो। त्यो जालको फन्दामा पार्यो अनि त्यो नर पक्षी जो छ, भाले चरा जो छ, छुटाउन सक्दैन थियो। स्नेहवश त्यो बिचारीका लागि विलाप गर्न लाग्यो, अलाप गर्न लाग्यो। विधाताले यस्तो कसरी गर्न सक्छ? कामम नयतु माम देव किमर्धेनात्मनो हिमे दिनेन जीवता दुःखम अनेन विदुरायुषा। बडो निर्दयी छ विधाता यो मेरी सहचरी। एक त स्त्री, अर्को म अभागीका लागि शोक गर्दै बडो उदासीनताले छटपटाउँदैछ। यदि त्यसको इच्छा भए मलाई लिएर जाओस्। यो स्त्री बिना मेरो यो अधुर विदुर जीवन कसरी चल्छ? दुःखले भरिएको यो जीवन रहेर पनि मैले के गर्नु? मेरा अभागी बच्चाहरू जन्म पनि भएका छैनन्, अण्डभित्रै छन्। स्त्री मरे पछाडि ती मातृहीन बच्चालाई म कसरी पालुँ? यस प्रकार अनेक हिसाबले अलाप विलाप गर्दै थियो। आफ्नो सहचरीको वियोगबाट आतुर भएको, आँसुहरूका कारण गला अवरुद्ध भएको। तबसम्म कालको प्रेरणाले त्यही नजिकै लुकेको त्यो शिकारीले एक बाण प्रहार गर्यो, तीर प्रहार गर्यो, त्यही मर्यो चरा। यस प्रकार हे मूर्ख रानीहरू, एवं यूयम अपश्यन्त आत्मपायम अबोधय नैनम प्राप्स्यथ शोचन्त्य पतिम वर्षतैरपि। हे मूर्ख रानीहरू, तिमीहरूको पनि दशा यही हुनेवाला छ। आफ्नो मृत्यु नजिक आउँदैछ त्यो त देखेका छैनौ। बेकारमा मृत्यु बोलाउँदैछौ जोर जोरले रोएर। आफ्नो मृत्यु छेउमा आउँदैछ देखेका छैनौ। रोएर लडीबुडी गरेर छाती पिटेर बसेका छौ। 100 वर्षसम्म यसै प्रकारले छाती पिटेर रोयौ भने पनि अब यो त फर्केर आउँदैन। 100 वर्षसम्म रोइ कराई गर्यौ भने पनि, छाती पिटेर बस्यौ भने पनि बरु तिमीहरूको काल अवश्य आउँछ। यस प्रकार हिरण्यकशिपु भन्छ, बाल एवं प्रवदते सर्वे विस्मित चेतस
ज्ञातयो मेनिरे सर्वम अनित्यम अतोत्थितम। त्यो सानो बालक यमराज बालक स्वरूप धारण गरेर आउनुभएको यमराजको यस्तो ज्ञानपूर्ण कुरा सुनेर सबै दङ्ग परे। उसी नरेशका भाइ बन्धु स्त्रीहरूलाई यो कुरा बुझे, समस्त संसार एवं यसको सुख दुःख अनित्य मिथ्या छ। यस प्रकार यमराजले यति उपाख्यान सुनाएर अन्तर्धान हुनुभयो। भाइ बन्धुहरूले पनि सुयज्ञको अन्त्येष्टि क्रिया गरे। यसकारण हे मेरा भतिजाहरू, हे मेरी भाइ बुहारी एवं हे मेरी माता, तिमीहरू पनि आफ्नो लागि वा अरू कसैका लागि शोक नगर। यो संसारमा को आफ्नो र को आफूभन्दा भिन्न छ, को आफ्नो छ को पराया छ। सबै यात्री हुन्, यात्रा सकेर आफ्नो गन्तव्यतर्फ फर्किन्छन्। जसरी कुवामा भेट हुने अथवा भोजनालयमा भेट हुने यात्रीगण जस्तै सबै यात्रीहरू हुन्। सबैले त्यो कुवामा भेटिएर त्यहाँ पानी खाइयो, अब म यहीँ घर बनाएर बस्छु, वा भोजनालयमा हिँड्दै गर्दा भोजन गरियो, मलाई यहाँको भोजन मन पर्यो, अब यहीँ घर बनाएर बस्छु, त्यस्तो त सोच्दैनौँ भक्त भागवतहरू। कार्य सिद्धि भए पछाडि आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्छौँ। प्राणीहरू अज्ञानका कारण आफ्नो र अर्काको भन्ने दुराग्रह राख्छन्। यही भेदबुद्धि अज्ञानका कारण हुन्छ। यस प्रकार आफ्ना पुत्रवधु आदि सात दितीले हिरण्यकश्यपको यो कुरा सुनेपछि तत्क्षण पुत्र शोक त्याग गरेर आफ्नो चित्त परमात्मा स्वरूप भगवान् श्रीहरिमा लगाए। यस प्रकार हिरण्यकश्यपुले यही को आफ्नो को पराई, यो त सबै अज्ञान हो, मनोवृत्तिका कारण हुन्छ भनेर आज ज्ञान सुनायो। अब आउने सत्रहरूमा हामीले सुन्छौँ प्रहलाद महाराजले बिल्कुल यही कुरा आफ्ना पितालाई बताउँदा प्रहलादलाई द्रोही देख्यो, प्रहलादलाई दुश्मन देख्यो। यस प्रकार हिरण्यकश्यपुले आफ्नी भाइ वधु, भाइ बुहारी र आफ्ना भतिजाहरूलाई र आफ्नी आमालाई सम्झाइ बुझाइ गरेर तत्पश्चात अब भोलिको सत्रमा हामी हिरण्यकश्यपको तपस्या एवं वर प्राप्तिको प्रसङ्ग श्रवण गर्छौँ। आजको सत्रसम्म हामीले कस प्रकार परीक्षितको हृदयमा भएको सन्देह, मनमा सन्देह भयो भगवानले कस प्रकार कसैप्रति द्वेष र कसैप्रति प्रेम भाव राख्न सक्नुहुन्छ, यस सम्बन्धमा गरेको प्रश्न र त्यो प्रश्नको उत्तर स्वरूपमा भगवान सबैप्रति समभाव राख्नुहुन्छ भन्ने सम्बन्धको प्रसङ्ग र हिरण्याक्षको प्रसङ्ग, हिरण्याक्षको मृत्युको प्रसङ्ग र हिरण्यकश्यपुले आफ्नी माता, आफ्ना पुत्रवधुहरू आदिलाई सम्झाइ बुझाइ गरेको प्रसङ्गसम्म चर्चा गऱ्यौँ। र भोलि अब हिरण्यकश्यपु कस प्रकार तपस्या गर्न जान्छ र हिरण्यकश्यपुलाई कस्ता कस्ता वरदान कस प्रकारले प्राप्त हुन्छन्, कतिपटकको तपस्याले बल्ल हिरण्यकश्यपुले फल प्राप्ति गर्छ भन्ने सम्बन्धमा सुन्छ।